यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4 गते हुने निर्वाचनका लागि केही क्षेत्रमा देखिएको उम्मेद्वारी विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने सत्ता गठबन्धनको प्रतिबद्धता। मंगिर 4 गतेको निर्वाचनका लागि दलहरू घोषणा पत्र सार्वजनिक गर्ने तयारीमा। नेपाली कांग्रेसले आज सार्वजनिक गर्दै। तराई मधेस सहित देशका विभिन्न भागमा मनाइने छठ पर्वको विधि हिजोबाट शुरू। र अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीका श्रीमान पल पेलोसीमाथि हतियारधारीद्वारा आक्रमण। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाका केही क्षेत्रमा उम्मेद्वारका सम्बन्धमा देखिएको विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनमा आबद्ध दलका तर्फबाट जारी गर्नुभएको संयुक्त विज्ञप्तिमा गठबन्धनका तर्फबाट सहमतिका उम्मेद्वारको सूची पनि सार्वजनिक गरिएको उल्लेख छ। केही स्थानमा भने मित्रवत प्रतिस्पर्धा गर्ने गरी एक आपसमा समान र सौहार्दपूर्ण व्यवहार गर्ने समझदारी भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वाङ्मय शताब्दी पुरूष सत्यमोहन जोशी मुलुकको भाषा, कला तथा लोक साहित्य क्षेत्रको महत्वपूर्ण निधि भएको बताउनु भएको छ। ललितपुरको मंगल बजारमा नेपाल भाषा मंका खल यलद्वारा हिजो आयोजित कार्यक्रममा शोक मन्तव्य राख्नुहुँदै प्रधानमन्त्री देउवाले भन्नुभयो, शताब्दी पुरूष जोशी सरल जीवनका पर्याय हुनुहुन्थ्यो। नेपाल र चीनको सांस्कृतिक सम्बन्ध स्थापित गर्न जोशीले खेलेको भूमिका महत्वपूर्ण छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशी जस्तो विद्वान व्यक्तित्व संसारमा विरलै मात्रै जन्मिने बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले जोशीको निधनले एसियाकै महत्वपूर्ण व्यक्ति गुमाउनु परेको औल्याउनुभयो। सत्यमोहन जोशीका माइला छोरा अनुराध जोशीले आफ्नो बुवा शताब्दी पुरूषको सम्मानमा 3 किसिमका मुद्रा र हुलाक टिकट प्रकाशन गरेर राज्यले विशिष्ट सम्मान गरेको बताउनुभयो। नेपाली कांग्रेसले आगामी मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै आज संकल्प पत्र सार्वजनिक गर्ने भएको छ। आज बिहान 10 बजे केन्द्रीय कार्यालय सानेपामा प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाबाट संकल्प पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले आगामी 5 वर्षभित्र समाजवादको आधार तयार गर्ने योजना सहितको घोषणा पत्र तयार गरेको छ। माओवादी केन्द्रले जनताको संघर्षबाट प्राप्त उपलब्धिको रक्षा र संविधानको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने योजना सहितको घोषणा पत्र तयार गरेको घोषणा पत्र निर्माण कार्यदलका सदस्य गणेश शाहले बताउनुभयो। मुलुकको राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरण, कृषि क्षेत्रको विकास, पूर्वाधार निर्माण, जलवायु परिवर्तन, निजीकरण तथा उदारीकरण लगायत विश्वव्यापी मुद्दा सम्बोधन गर्न आवश्यक नीति, नियम र कार्यक्रम बनाउनेमा घोषणा पत्रले जोड़ दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश सरकारलाई प्रभावकारी र अधिकार सम्पन्न बनाउने नीति सहित आगामी निर्वाचनका लागि पार्टीको चुनावी घोषणा पत्र तयार गरेको छ। मंगिर 4 गते हुने संघीय तथा प्रदेश निर्वाचनका लागि जसपाले संघीयता, समावेशी, समानुपातिक र लोकतान्त्रिक गणतन्त्र लगायतका मूलभूत विषयमा घोषणा पत्र तयार गरेको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति प्रति शून्य सहनशीलता राख्न अनुरोध गरेको छ। आयोगले प्रेस विज्ञप्ति जारी गरी मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि जारी निर्वाचन आचार संहिता 2079 बमोजिम मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने सन्दर्भलाई लिएर कतिपय कोणबाट अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्ने सम्बन्धमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको जनाएको छ। अभिव्यक्ति स्वतन्त्रताको निर्वाचनका समयमा पूरा उपयोग होस् भन्ने हेतुले आयोगले निर्वाचनको व्यवस्थापन र सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओइ वाइफाई होला नि, पासवर्ड माग्न। हे त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। मिथिलाञ्चल तथा तराई मधेस सहित देशका विभिन्न जिल्लामा मनाइने छठको विधि हिजोबाट शुरू भएको छ। 4 दिनसम्म चल्ने छठ पर्व अन्तर्गत हिजो अरबे नहाय खाय अर्थात अरबा अरबाइन विधि सम्पन्न भएको छ। व्रतालुहरूले हिजो नदी, तलाउ, जलाशयमा स्नान गरेर चोखो तथा शुद्ध खानेकुरा खाएका छन्। आज पञ्चमी तिथिका दिन खरना पर्व हुनेछ। व्रतालुले दिनभरि उपवास बसेर साँझपख प्रसादको रूपमा चामल, सक्खर र दूध मिलाएर बनाएको खीर, पूरी पकाएर केरा सहितको सामग्रीहरू छठी मैयालाई अर्पण गरेर आफू पनि नुन रहित प्रसाद नै ग्रहण गरी खरना विधि गर्दछन्। छठको तेस्रो दिन अर्थात षष्ठी तिथिका दिनभरि निराहार बसेर अस्ताउँदो सूर्यलाई नदी, तलाउ एवं सरोवरमा पुगेर प्रथम अर्घ दिइन्छ। यस दिन जनकपुर धाम सहितका कतिपय ठाउँमा बिहानैदेखि छठ घाटमा डाला सहितको प्रसाद सामग्री राख्ने गरिन्छ भने कतिपय ठाउँमा दिउँसो मात्र प्रसादहरू घाटमा लाने गरिन्छ। चौथो दिन अर्थात सप्तमी तिथिका दिन पुनः उदाउँदो सूर्यलाई दोस्रो पटक अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन भएपछि व्रतालुहरूले करिब 48 घण्टा उपवास पश्चात परना अर्थात नुन सहितको खाना अर्थात खरना खाने गर्दछन्। छठ पर्वमा बाँसको ढाकी, टपरी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतको भाँडा पर्वणहरूमा विभिन्न प्रकारका प्रसाद सामग्रीहरू राखेर सूर्यलाई अर्घ दिने चलन छ। प्रसादको रूपमा ठेकुवा, भुसुवा, केरा, खाजा, उखु, बेसार, अदुवा एवं अन्य प्रकारको वनस्पति, मिष्ठान्न तथा फलफूल सूर्य देवतालाई अर्पण गर्ने चलन रहेको छ। महोत्तरीमा यही कार्तिक 10 गते भएको घटनाको छानबिनका लागि गृह मन्त्रालयले एक समिति गठन गरेको छ। जिल्लाको भंगाहा नगरपालिका 8 मा छठको अवसरमा आयोजित कलश यात्राका क्रममा भएको विवादमा असामान्य स्थिति सृजना भई घटेको घटनाको सन्दर्भमा छानबिन गर्न मन्त्रालयका सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको मन्त्रालयले हिजो एक सूचना जारी गरी जनाएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट गठित समितिका सदस्यमा प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधान, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णुमणि आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज मरासेनी रहनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको संसदका सभामुख न्यान्सी पेलोसीका श्रीमान पल पेलोसीमाथि एक हतियारधारीले आक्रमण गरेपछि उहाँ गम्भीर घाइते हुनु भएको छ। पल पेलोसीलाई आफ्नै निजी निवासमा एक व्यक्तिले हतौडाले टाउको र हातमा प्रहार गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। 82 वर्षीय पेलोसीको टाउको र हातमा गम्भीर चोट लागि शल्यक्रिया गरिएको छ। उक्त हतियारधारी सभामुख न्यान्सी पेलोसीलाई आक्रमण गर्ने मनसायले आएको संचार माध्यमहरूले उल्लेख गरेका छन्। घटनाको सन्दर्भमा एक 42 वर्षीय पुरूषलाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। इजरायल सरकारले लेबनानसँगको समुद्री सीमा सम्झौतालाई अनुमोदन गरेको छ। प्रधानमन्त्री यायर ल्यापिडको कार्यालयले एक विज्ञप्ति निकालेर दुई मुलुकबीच भएको समुद्री सीमाङ्कन सम्झौतालाई अनुमोदन गरिएको बताएको हो। लेबनान र इजरायलले गत असोज 25 गते पूर्वी भूमध्य सागरको सिमाना विवाद समाधान गर्न सहमत भएको घोषणा गरेका थिए। उक्त घोषणाको संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले स्वागत गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागहरूमा आंशिक बदली रही प्रदेश 1, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
मंगिर 4 गते हुने निर्वाचनका लागि केही क्षेत्रमा देखिएको उम्मेद्वारी विवादलाई छलफलका माध्यमबाट निष्कर्षमा पुर्याउने सत्ता गठबन्धनको प्रतिबद्धता। मंगिर 4 गतेको निर्वाचनका लागि दलहरू घोषणा पत्र सार्वजनिक गर्ने तयारीमा नेपाली कांग्रेसले आज सार्वजनिक गर्दै। तराई मधेस सहित देशका विभिन्न भागमा मनाइने छठ पर्वको विधि हिजोबाट शुरू र अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीका श्रीमान पल पेलोसीमाथि हतियारधारीद्वारा आक्रमण। यो सँगै रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।